नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, हाम्रो देशको शान्ति सुरक्षा यस्तो भयावह भइसकेको छ कि कुन बेला कस्तो बर्बर घटना देख्नु पर्छ अनि सुन्नु पर्छ थाहा छैन। अझ त्यसमाथि दिनहुँ भइरहेका बलात्कार र हत्याको खबरले आम नागरिक निकै त्रासमा छन्। बिहान घरबाट सकुशल स्कुल कलेज वा कुनै काममा निस्केकी तपाईकी प्यारी छोरी घर फर्किन्छन् कि फर्किन्नन् भन्न सक्ने अवस्था छैन। छोरी घरबाट निस्केदेखि नफर्किदासम्म आमा बाबु दैलोमा कुरेर बस्नुपर्ने पीडादायी अवस्था छ यति बेला मेरो देशमा। अवस्था यस्तो भइसकेको छ कि हाम्रो देशको तपाईले यो कार्यक्रम हेरिराख्दा देशको कुनै कुनाबाट हाम्री अर्की छोरी बलात्कृत भएको अर्को दुःखर खबर आउन पनि सक्छ। हरेक दिन देशका छोरीहरू बलात्कृत भएका खबर नचाहँदै पनि सुन्न बाध्य छौँ हामी। भागवती भट्ट प्रकरण त सतहमा देखिने गरी भएको बलात्कार र क्रूर हत्याको एउटा उदाहरण मात्र हो। हाम्रो देशमा भएका बलात्कारहरूको तथ्याङ्क हेर्ने हो भने अत्यन्तै डरलाग्दो छ। भागवती हत्याको अर्को पाटो र हाम्रो देशमा भइरहेको बलात्कारको डरलाग्दो तथ्याङ्क लिएर उपस्थित भएको छु आज म पनि नचाहँदै। भागवती बलात्कार र हत्या पछिको तरङ्ग। 17 दिनपछि बल्ल उठ्यो भागीरथीको शव। भागीरथी भट्ट यही आँगनबाट बिदा भएर बिहान स्कुल गएकी थिइन्। उनले घर फर्किने बेलामा उनकी आमा यही दैलोमा कुरिरहेकी थिइन्, तर उनी फर्किन्। के हाम्रा छोरीहरू असुरक्षित भएकै हुन् त? नेपालको डरलाग्दो बलात्कार तथ्याङ्क। दर्शकवृन्द, कुनै दिन त्यस्तो छैन कि हाम्रा छोरीहरू बलात्कार नभएको। समाजमा अपराध मौलाएको छ र अपराधीको जालोभित्र जेलिएको छ हाम्रो समाज। अझ पछिल्लो समय उमेर नपुगेका साना कलिला नानीहरूमाथि भएको बलात्कारको घटना झन बढ्दै गएको छ। बलात्कार आफैमा अत्यन्तै क्रूर अपराध हो। अझ त्यसमाथि आफ्नो अपराध मेट्नको लागि पीडितको अत्यन्तै क्रूर हत्या गर्ने अपराधिक मानसिकता झन मौलाउँदै गएको छ। 2 हप्ता अगाडि सुदूरपश्चिमको बैतडीमा भएको भागवती भट्टको बलात्कार र त्यसपछि गरिएको उनको हत्या त्यसैको प्रमाण हो। दर्शकवृन्द, एक पटक कल्पना गर्नुहोस् त, बिहान सँगै खाना खाएर हात हल्लाएर बाई भन्दै निस्किएकी आफ्नी प्यारी छोरी अबेरसम्म घर आउँदैनन् अनि खबर आउँछ त्यो छोरीको बलात्कार गरेर हत्या गरिदिए अपराधीले भन्ने सुन्दा त्यो आमाको अवस्था कस्तो होला अनि कस्तो भयो होला? ताते गर्दै हुर्काएको त्यो बाबुको मन हो अहिले त्यही पीडा छ बैतडीको भट्ट परिवारमा। दर्शकवृन्द, बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीको गरिब परिवारमा जन्मिएकी 17 वर्षीय भागीरथी भट्ट अन्य दिन जसरी घरको सबै काम सकेर आमा र भाउजूलाई गए है भन्दै आफू पढ्ने सनातन धर्म माध्यमिक विद्यालयतर्फ लागेकी थिइन्। दिनभरि सबै सामान्य थियो। बेलुकाको बासी रोटी खाएर गएकी भागीरथी कलेज सकेर आउँछु अनि खाना खान्छु भनेकी थिइन् भाउजूसँग। घरदेखि त बिहान स्कुल जान्छु, आएर म माथि मिलमा दाना पुर्याउन जान्छु गाउँको भनेर गाँ मान्छे खाना नखाइकन गयो। बिहान पनि रोटी खाएर हिजोको अर्को दिनको बासी रोटी खाएर बिहान नै खाना नपकाउने भयो नि त। अनि घर आएर म भात खाउँला भनेर गएको, मम्मीसँग कपालकोरी मागेर गएको, त्यस्तो केही थिएन। एक्कासी बाबा बिते भयो अनि हर कुराको टेन्सन भयो, उसलाई जिम्मेवारी भयो, दादा इन्डिया गएर भयो, त्यसै त टेन्सन।
त्यसै आमाको हालत त्यसो भयो अनि के गरौँ त स्कुलबाट पनि कसैको जसरी लेट आउने उभिने ढिला नआयो स्कुल गयो बिदा भयो डाइरेक्ट घर भागीरथी अत्यन्तै लगनशील अनि अध्ययनमा पनि उत्तिकै तगडा थिइन्। गाउँमा सबैसँग हाँस्ने खेल्ने भएकाले गाउँले नै उनलाई निकै माया गर्थ्यो। उनको चरित्र पवित्र थियो। दाई भारतमा थिए भने उनको बुबा बितेको पनि जम्मा 1.5 महिना मात्रै भएको थियो। आइकम सेकेन्ड इयर हो, 12 मा पढ्ने हो, कमर्स विषय लिएर पढाइ एकदम राम्रो हो, सज्जन हो। त्यस्तो हामीले अहिलेसम्म त्यसको चरित्र पनि त्यस्तो देखिएन, अहिलेसम्म नराम्रो थिएन, राम्रो थियो। हामीले बुझेअनुसार त्यस्तो कुनै यस्तो गाउँतिर पनि यताउति कहीँ घुम्ने जाने अनि एकदम लगनशील हो पढाइमा। अहिलेसम्म 1 कक्षादेखि 12 कक्षामा कहिल्यै फेल भएको छैन। अहिले बुवा बित्नु भयो, 1.5 महिना करिब भयो बुवा बिते। अनि आमा चाहिँ एक्लै, एउटा भाइ दाइ छ, योभन्दा 2 वर्ष जेठो दाइ इन्डिया गएको छ अस्ति नै भर्खरै। अब घरमा केही काम नभएर आर्थिक अवस्था कमजोर भएर गोरुलाई बेचेर त्यो खर्च बनाएर यहाँबाट इन्डिया जानुभएको छ। हो, एकातिर गरिब परिवार अनि त्यसमाथि उनीहरूको जीवन धान्ने खम्बा अर्थात् बुबा बितेको काहली लाग्दो पीडामा थियो भागीरथीको परिवार। सधैँ चाहिँ 3 बजेको आसपासमा घर फर्कने छोरी बेलुका अबेरसम्म पनि घर नफर्किँदा बिचरी एक्ली आमाको मन कस्तो भयो होला। उनले छोरीलाई धेरै पटक फोन गर्छिन् तर भागीरथीको फोन स्विच अफ भइसकेको हुन्छ। कलेज गएकी भागीरथी राति अबेरसम्म नफर्केपछि घरमा रुवाबासी सुरु भयो र गाउँलेहरू भागीरथीलाई खोज्न निस्किए। त्यो रात कहीँ कतैबाट भागीरथीको कुनै खबर आएन। भोलिपल्ट स्थानीय भागीरथीका आफन्त र प्रहरीको टोली उनको खोजीमा निस्कियो। घटना भएको भोलिपल्ट अर्थात् माघ 22 गते घरदेखि केही किलोमिटरको दूरीमा पर्ने जंगलमा भागीरथीको मृत शरीर फेला पर्छ। एक पटक कल्पना गर्नुहोस् त दर्शकवृन्द, आफ्नो प्यारो श्रीमान मरेर सेतो सारीमा बरकी बारी रहेकी त्यो आमालाई कस्तो भयो होला। लाउ लाउ र खाउ खाउ कि फूल जस्ती प्यारी छोरीको बलात्कार भएको र त्यसपछि हत्या भयो भन्ने खबर सुन्दा दिन त मुन्डोलाई बाँध्दै गुण त बाँध्दै भनेको काफले बाटो लहरु जोगन कावडा दूध झोला पर्ने हो पुग्दै एक यदि किन्नी यदि उदिरला 3-4 किनिया कोका मलाई बेच्दै आयो को दोष मुनो एक बुवा बित्यो भाइना छ भाइना घर त कि जे के गर्थ्यो भने को दोष मुनाले गर्यो भन्यो। गाउँमा सधैँ सबैलाई सहयोग गर्दै हाँस्दै अनि सन्चै हुनुहुन्छ भन्दै पुतली जस्तै गरी हिँड्ने गाउँकै प्यारी भागीरथीको बलात्कार र हत्या खबरले पुरै गाउँ नै स्तब्ध बन्न पुग्यो। सबै गाउँलेहरू घटनास्थलतर्फ लागे। गाउँकी प्यारी छोरी कपडा खोलेको र यौनाङ्गमा रगत लटपटिएको र मृत अवस्थामा जंगलमा भेटिँदा सबै हृदय कराउँदै थिए।
रोडबाट तल आउँदाखेरि उसले चाहिँ जबरजस्ती नै उसलाई चाहिँ रोडभन्दा तल लिएर आएको र ल्याउँदाखेरि बाटैमा चप्पल फुत्किएको छ। आधो बाटोमा कति 20-25 मिटरमा चाहिँ चप्पल नै झरेको भेट्टायो र त्यसपछि आएर त्यो जुन ठाउँ चाहिँ अहिले पनि घटनास्थल छ त्यो ठाउँमा अब ब्लडहरू झरेको देखिया छ। साथै त्यसको चाहिँ कस्तो छ भने कपडा चाहिँ खोलेकै अवस्थामा छ, तर कपडा खोलेकै छ तर कट्टुमा चाहिँ अलरेडी ब्लड छ। एउटा आमा मात्र छ, मम्मी त हो कि स्कुल चेलुने भनेर पकाएर खाना गुत्तीलाई बिसाएर कि कसरी थाहा भयो हजुरलाई? पहिलो कसरी तला गालिदिनु अरे कहाँ पोलो गयो कि भयो भनेर गालिदिनु अरे उसलाई। उहाँ त पासा इतिला हाम्रो एक बाबु स्कुलबाट आयो सुँगर हो कि तिनलाई छाड भनेर हेऱ्यो त त्यसलाई के ना भन्यो उसले कि भयो भनेर घर जाएर सब आएर पुग्यो उहाँले बेल देखियो पोरु रात खतम गरेर पछि मान्छे देखिएछ त्यहाँ होइन? मान्छे जो देखे हामीले त मथि डर मानेर कम्दा आएछ भनेर घर जाएर काल गतिले मृत्यु भएको भए त 1-2 दिन रोएर पीडालाई आँसुले पखालिदिन्थे र नियमित काममा फर्कन्थे सबै। तर भागरथीको त बलात्कारपछि अत्यन्तै क्रूर हत्या भएको छ। अस्पतालको शवगृहमा भागरथीको मृत शरीर छ भने यता उनको परिवार र गाउँमा आँसुको भेल कति रोकिएको छैन। वहाँ कमाल पुए बंद स्कूल पढ़ा लो हम लोग मुला खोलो मुम्मा सिखलो क्या चलो बोलना रो बल्लु तेरे बल्लु ला कति क्लासमा छ? उला कत लगे छाड्यो 10 छाडी हेरे बल्लु छाडी घर खा चुलो उसल लिबु भाँडा उसल धुनु पर्सो उसल हाल्नु बाख्रान कि सल उसल काटु गाको उसल गद्दु दरवा आँट्नु उसल फाटु खोजलेको स्कुलबाट आब दरवा आँट्नु खोज्यो सब तिर्चुलाल राख्या भरि इजाइले खा बना दिए पु इजे चुला खा जन्यो पु किताबा धन्दा लाग्यो। भागरथीको बलात्कार र त्यसपछि क्रूर हत्या भएको खबर देशभरि फैलियो। एक दिन 2 दिन गर्दै दिनहरू बित्दै गए तर त्यो क्रूर अपराधी पत्ता लाग्ने कुनै छाट देखिएन। देशभरिबाट हत्याराको खोजी र कारबाहीको लागि आवाज बुलन्द हुन थाल्यो। बैतडीको सदरमुकाममा हरेक दिन स्कुलकै पोसाकमा टाउकोमा कालो कफन बाँधेर विद्यार्थी र सर्वसाधारणहरू आन्दोलनमा निस्कन थाले। प्रदर्शन गर्नुहुन्छ कि रमिता हेर्नुहुन्छ कि अझ भागरथी बहिनीको आमाले अहिले जस्तो पीडा भोगिरहेकी छिन् त्यस्तो पीडा भोग्नुहुन्छ भन्ने म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। बलात्कारपछि हत्या गरेको छ, बलात्कारपछि निर्ममतापूर्वक छाती पिछाड गरेर भागरथीलाई हत्या गरेको छ। हो, प्रहरीलाई यो आन्दोलन थेग्न निकै गाह्रो भयो र सुदूरपश्चिमका प्रहरी प्रमुख DIG उत्तम सुवेदी बैतडी नै पुगेर अनुसन्धान गर्न थाले। अन्ततः भागरथीको बलात्कार र क्रूर हत्या भएको 13 दिनपछि बलात्कारी र हत्यारा दिनेश भट्ट पक्राउ पर्यो। सुरुमा हत्यामा मात्र संलग्न भएको बयान दिए पनि बिहीबार उसले भागरथीको बलात्कार र क्रूर हत्या गरेको स्वीकार गरेको छ अभियुक्त दिनेश भट्टले। र घटनाको 17 दिनपछि भागरथीको शरीर आफन्तले बुझेका छन् र शुक्रबार उनको दाह संस्कार गरिएको छ। दर्शकवृन्द, 17 वर्षीय बालिका भागरथी भट्टको जुन तरिकाले बलात्कार र बलात्कारपछि हत्या भएको छ त्यसले 2.5 वर्ष अगाडि कञ्चनपुरमा भएको निर्मला पन्तको बलात्कार र क्रूर हत्यालाई स्मरण गराइदिएको छ। यति मात्रै पनि होइन, जसरी निर्मला पन्तको बलात्कारी र हत्यारा अहिलेसम्म पत्ता लागेको छैन त्यही नियति दोहोरिने त होइन भन्ने चिन्ता थियो भागरथी बलात्कार र हत्या प्रकरणमा पनि। र त भागरथीका परिवार र आफन्तहरूले 16 दिनसम्म उनको शव बुझेका थिएनन्।
भागरथी बलात्कार र हत्याको तरङ्ग र नेपालमा बढ्दै गएको बलात्कारको तथ्याङ्क सहित उपस्थित हुनेछु अहिलेको लागि विश्राम। दर्शकवृन्द, भागरथी बलात्कार र हत्या प्रकरण पनि निर्मला पन्तको जस्तै हुने त होइन भन्ने चिन्ता थियो, तर नेपाल प्रहरीका सुदूरपश्चिम प्रमुख DIG उत्तम सुवेदी आफै बैतडी पुगेर अनुसन्धान गरेका थिए र उनको अनुसन्धानले 13 दिनपछि मात्रै सफलता हात पार्यो। सुरुमा भागरथीको हत्यामा मात्र संलग्न भएको भन्दै आफ्नो गल्ती स्वीकार गरेको थियो भागरथीकै छिमेकी दिनेश भट्टले र बलात्कारको मुख्य दोषी पत्ता नलागेसम्म भागरथीको शव उठाएनन् उनका परिवारहरूले। प्रहरीको पनि मुख्य बलात्कारी खोज्न टाउको दुखाइको विषय बनेको थियो। घटना भएको 16 दिनपछि र आफू पक्राउ परेको 4 दिनपछि दिनेश भट्टले प्रहरी, आफ्ना र भागरथी परिवार अनि स्थानीयका अगाडि बलात्कार र हत्या दुवै आफैले गरेको स्वीकार गरेको छ। त्यसपछि मात्र शुक्रबार परिवार र आफन्तले भागरथीको शव उठाएका छन्। भागरथीको पार्थिव शरीरको शुक्रबार नै दाह संस्कार गरिएको छ। दर्शकवृन्द, यो भागरथी भट्टले चलाउने उनको फेसबुक आइडी हो। उनले आफ्नो फेसबुक आइडी भूमिका भट्ट भनेर नाम राखेकी रहेछन्। उनले आफ्नो फेसबुक बायोमा लेखेकी छन् फर्स्ट लभ मम ड्याड, अनि त्यसको तल लेखेकी छन् मन हो एकपटक मरेपछि सकियो, बिरुवा होइन जुन बारम्बार पलाइरहने हो। यही भनेर वाक्यलाई पूर्णविराम लगाएकी थिइन्। त्यही पूर्णविराम जिन्दगीको अन्तिम पूर्णविराम भयो भागरथीको। 2077 माघ 21 गते बैतडी जिल्लाको दोगडा केदार गाउँपालिका 7 मा पढेर घर फर्कदै गर्दा 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भयो। भागरथी बलात्कार र हत्या पछिको तरङ्ग 17 दिनपछि बल्ल उठ्यो भागीरथीको शव। भागरथी भट्ट यही आँगनबाट बिदा भएर बिहान स्कुल गएकी थिइन्। उनले घर फर्किने बेलामा उनकी आमा यही दैलोमा कुरिरहेकी थिइन्, तर उनी फर्किनन्। के हाम्रा छोरीहरू असुरक्षित भएकै हुन् त? नेपालको डरलाग्दो बलात्कार तथ्याङ्क। सनातन धर्म माध्यमिक विद्यालय कक्षा 11 मा पढ्ने दिनेश भट्टले सोही स्कुलको कक्षा 12 मा पढ्ने भागरथी भट्टलाई बलात्कारपछि हत्या गरेको प्रहरी समक्ष अभियुक्त दिनेश भट्टले स्वीकारेको छ। अब यो हाम्रो अनुष्ठानको क्रममा रहेकोले दुवै कुरा हुन सक्छ। अब यसको लागि चाहिँ अब अहिले हामीले प्रारम्भिक रूपमा चाहिँ पोस्टमार्टमको रिपोर्ट प्राप्त गरेका छौँ र फरेन्सिक एभिडेन्सहरू चाहिँ हामीले सम्पूर्ण घटनास्थललाई सुरक्षा गरेर हाम्रो डाक्टर साहबहरूलाई लगेर सरकारी वकिल साहब, अनुसन्धान अधिकृत र सम्पूर्ण जनप्रतिनिधि सबैको रोबरमा चाहिँ हामीले लिफ्ट गरेर हाम्रो फरेन्सिक ल्याबमा पठाएका छौँ। यो कुराहरू चाहिँ उताको रिपोर्टहरूबाट आइसकेपछि हामी यहाँहरूलाई चाहिँ त्यो कुरो पनि सार्वजनिक गर्नेछौँ। हामी दुईवटा कुरामा चाहिँ विश्वास गर्छौँ। एउटा घटनास्थलको सर्च हामीले त्रुटिरहित ढङ्गले गरेका छौँ, सबुत प्रमाणको सङ्कलन त्रुटिरहित ढङ्गले गरेका छौँ र त्यसको चाहिँ फरेन्सिक ल्याबसम्मको क्यारी हामीले त्रुटिरहित ढङ्ग गरेका छौँ। नम्बर 2 मा अहिलेसम्मको अनुसन्धान प्रक्रियामा आरोपितलाई चाहिँ के आधार भयो भने चाहिँ उसलाई लिएको छ भन्ने ती आधारहरूमा हामी पूर्ण विश्वास छ। अब त्यसपछि रहेर यसलाई अझै बयान प्रक्रियामा जाने, अन्य साक्षीहरू बुझ्ने, तत्काल टेक्निकल अन्य थप सपोर्ट गर्ने, फरेन्सिक ल्याबका रिपोर्टहरू राख्ने, सबै कुरा बुझ्दा के देख्यो, तथ्यले के देखायो भने घटनामा यो व्यक्तिको चाहिँ पुष्टि भएको छ। अब भोलि अनुसन्धानको क्रममा अर्को व्यक्तिको पनि थप अरूको पनि उपस्थिति रहेछ भने त त्यो कुरा पनि आयो। आई विटनेसको आधारमा त्यो पिरियडमा चाहिँ साक्षी त्यो लोकेसनमा छ, टेक्निकल्ली देखाउँछ हि इज इन द्याट लोकेसन। आफूले बयानमा चाहिँ स्वीकार गरेको छ, टेक्निकल्ली पनि भयो, के अरे उसले पनि आई विटनेसले पनि त्यो एरियामा देख्नु, त्यसपछि आएर
के अरे निजले पनि स्वीकार गर्नु यहाँभन्दा अरू आधार के हुन्? हत्या अपराध स्वीकारेका दिनेश भट्टले भागरथीको हत्या गर्ने पूर्व योजना रहेको र माघ 21 गते विद्यालयबाट अन्तिम कक्षा छोडेर घर फर्किएको सिल्स भन्ने स्थानबाट भागरथी भन्दा अगाडि गएर सडकमा कुरेर बसेको आफू रहेको स्थानमा भागरथी पुग्ने बित्तिकै सडकबाट तल धकेल्दै दुवै हातले घाँटी थिचेर हत्या गरेको स्वीकार गरेको थियो। पुरानो घरयासी रिसिबीका कारण आफूले भागरथीको हत्या गरेको र आफूले भागरथीलाई बलात्कार नगरेको प्रहरी समक्ष बयान दिएको दिनेशले बिहिबार भने उसले बलात्कार पछि हत्या गरेको स्वीकार गरेको छ। भागरथी भट्टको सबै यति वृत्तान्त जाने बुझेका दिनेश भट्टले योजना अनुसार नै भागरथीलाई बाटोबाट धकेलेर 30 मिटर तल खसालेको र घाइते अवस्थामा छटपटाएकी भागरथीलाई बलात्कार पछि पोल खुल्ने डरले घाँटी थिचेर उनको हत्या गरेको बिहिबार बयान दिएको थियो। तर उता मृत भागरथीको यौनाङ्गबाट रगत बगिरहेको अवस्थामा शव भेटिएको थियो। त्यति मात्र होइन, पोस्टमार्टमको रिपोर्टले पनि भागरथीको बलात्कार पछि हत्या भएको पुष्टि भएको थियो। मृतकको स्तनमा समेत टोकेका घाउहरू भेटिएका थिए भने यौनाङ्ग छेद विच्छेद अवस्थामा थियो। त्यसैले बलात्कार गरेको होइन भन्ने आरोपितको बयान र अस्पतालले दिएका पोस्टमार्टम रिपोर्ट मिल्दा जुल्दा थिएनन् र यो विषयमा थप अनुसन्धान गरेको प्रहरीले अन्ततगत्तो सफलता हात पार्यो। सुरुमा स्थानीयहरूले भागरथीको हत्यामा अरू पनि संलग्न हुन सक्ने र आरोपित दिनेश भट्टले मात्रै यति ठुलो घटना घटाउन नसक्ने भन्दै भागरथीको हत्याका सम्पूर्ण अपराधीहरू पत्ता नलागेसम्म मृतकको लास नउठाउने भन्दै आन्दोलित भएका थिए। पाप धुरीबाट कराउँछ भने झैं दिनेश भट्टले बिहिबार भागरथी भट्टको बलात्कार पछि हत्या गरेको स्वीकार गर्यो। प्रहरीको हिरासतमा रहेका दिनेश भट्टले बैतडीका अनुसन्धान अधिकृत सामु आफूले बलात्कार पछि घाँटी थिचेर हत्या गरेको बयान दिए। तर फागुन 6 गते बिहिबार अनुसन्धान अधिकृत र प्रहरी हिरासतमा आफूलाई भेट्न आएका परिवारका सदस्यसँग दिनेश भट्टले भागरथी भट्टको बलात्कार पछि हत्या गरेको स्वीकार गर्यो। भागरथीको बलात्कार र हत्या गर्ने मुख्य अभियुक्त दिनेश भट्ट हो भन्ने रहस्य खुल्यो। त्यसपछि शुक्रबार बिहान भागरथीका परिवार आफन्त र गाउँलेले उनको शव बुझेका छन्। भागरथीको स्थानीय गोठाला पानीबाट शव यात्रा सुरु गरी सेरा स्थित महाकाली घाटमा अन्तिम अन्त्येष्टि गरिएको छ। दर्शकबिन, यतिखेर हामी महाकाली नदीको किनार सेरामा आइपुगेका छौँ। भागरथीको बलात्कार र हत्या पछि आज 16औं दिन उनको अन्तिम संस्कार गर्न यो ठाउँमा ल्याइएको छ। उनका लागि, उनको न्यायका लागि सयौं मानिसहरूले, हजारौं मानिसहरूले आन्दोलन गरे उनको न्यायको लागि। तर यतिखेर भने केही पत्रकार र थोरै स्थानीय बासिन्दाहरूको मात्रै यहाँ सहभागिता छ। भागरथीको शव यात्रामा उपस्थित सबै विक्षिप्त देखिन्थे। भागरथीलाई श्रद्धाञ्जली दिँदै सबैले कामना गरेका थिए कि अब देशमा कुनै पनि छोरीहरूले भागरथीले र उनको परिवारले भोगेको पीडा खेप्न नपरोस्। बरु प्राण त्याग गर्नुभयो र नारीको अस्मिता जुन जोगाउनु भएको छ त्यही सम्मानको लागि र एउटा भागरथी बहिनीको लागि मात्रै नभएर सिङ्गो नेपाली नारीहरूको सम्मानको लागि आज हामी राष्ट्रिय झन्डा उडाएर भागरथी बहिनीलाई एउटा सम्मानको साथ उहाँको आज विसर्जन हुँदैछ। हामीलाई के दिनुहुन्छ विश्वस्त गर्ने आधार भनेर हामीले उहाँसँग कुरा गरेका छौँ। हामी विश्वस्त हुने आधार दिन्छौँ भनेर हामीलाई प्रतिबद्धता गरिसके पछाडि हामी आएका छौँ र सब बुझ्छौँ। आज रोडभन्दा तल मैले बायाँ हालेँ, बायाँ साइडमा फालेको छु भन्ने कुरा उसको अभियुक्ति अनुसार त्यहाँ हामी जनप्रतिनिधि लगायतका मान्छे
प्रहरी हाम्रो इन्सपेक्टर साहबको साथमा गएको टोलीले हामीले त्यो झ्याङ फोडेर त्यो आँसी बनाले झ्याङ छिल्दै गर्दाखेरि उसको भनेको लोकेसन अनुसार हामीलाई चाहिँ 1:19 उसको भागरथीको घडीको टाइम पनि एउटै थियो, हाम्रो घडीको टाइम पनि 1:19 थियो। भागरथीको बलात्कार र त्यसपछि भएको उनको हत्या यो त केवल एउटा उदाहरण मात्र हो। यहाँ हरेक दिन हाम्रा छोरीहरूले भागरथीको नियति भोग्नु परेको छ। नेपालमा बलात्कार र महिला हिंसाका घटना बढ्दो क्रममा छ। चाहे घरेलु हिंसा होस् वा जबरजस्ती करणी सम्बन्धी महिला हिंसामाथि हुने अत्याचार, ज्यादती र दमन पटक्कै रोकिएको छैन। बलात्कार श्रृङ्खला मध्ये अर्को एउटा दर्दनाक बलात्कार र हत्याकाण्ड मध्येको एक हो निर्मला बलात्कार हत्याकाण्ड। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको विक्रम सम्मत 2075 साल साउन 10 गते कञ्चनपुर जिल्लाकै महेन्द्रनगरमा बलात्कार गरेर हत्या गरी उखुबारीमा फ्याँकिएको अवस्थामा शव फेला परेको थियो। घटना भएको झण्डै 2.5 वर्ष बितिसक्दा समेत निर्मला पन्तको हत्यारा हालसम्म पत्ता लाग्न सकेको छैन। निर्मला पन्त बलात्कार र हत्या प्रकरणसँगै नेपालमा उस्तै प्रकृतिका डरलाग्दा बलात्कारका घटनाको क्रम दिनहुँ बढ्दो अवस्थामा छ। तर कैयौं घटनामा अनुसन्धानकर्ताको लापरवाहीले गर्दा दोषी उम्कने र पीडित पक्षले न्याय नपाउने थुप्रो उदाहरणहरू छन्। तर बैतडी जिल्लाको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको बलात्कार पछि हत्या भयो र नेपाल प्रहरीले चाँडै नै दोषी पत्ता लगाउन सफल पनि भयो। तर यस्तै प्रकृतिको निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नलाई सरकारले किन पत्ता लगाउन सकेको छैन? हामी यति भन्छौं, घटना भएर दोषी पत्ता लगाई स्याबासी खानु भन्दा पनि यस्ता घटना नै नहुने खालको कडा कारबाही र दण्ड जरिवाना तोकिनु पर्छ। होइन भने कहिलेसम्म हाम्रा छोरीहरूको चित्कार सुनिरहनु पर्ने हो? दर्शकवृन्द, भागरथी बलात्कार र बलात्कारपछि भएको उनको क्रूर हत्याले यति बेला सिङ्गो देश त्रासमा छ। तपाईँ हाम्रा छोरीहरू सुरक्षित छैनन् भन्ने ज्वलन्त उदाहरण हो यो घटना। हुन त आधा महिना लगाएर भए पनि नेपाल प्रहरीले अपराधी पत्ता लगाएको छ। अपराधी पत्ता लाग्दैमा भागरथीको परिवारमा परेको पीडाको भरण पोषण हुन सक्दैन। दोषीलाई पत्ता लगाएर कारबाहीको दायरामा ल्याउनु प्रहरीको सफलता मान्न सकिन्छ। तर उता निर्मला पन्त प्रकरण हेर्ने हो भने अहिलेसम्म अपराधी पत्ता नलाग्नु प्रहरीको असफलता पक्कै हो। सतहमा देखिने र चर्चित प्रकरण त उदाहरण मात्रै हुन्। नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने हाम्रो देशमा हुने बलात्कारका घटनाको संख्या अत्यन्तै डरलाग्दो छ। त्यो देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, हाम्रो देशमा आपराधिक मानसिकता अत्यन्तै वृद्धि भइरहेको छ। हरेक दिन हाम्रा छोरीहरू बलात्कारको शिकार बनेका खबर आइरहेका छन्। वर्ष 2070 देखि 2077 सम्म आइपुग्दा नेपालमा बलात्कारको दर दोब्बर गतिमा अगाडि बढेको देखिन्छ। हरेक दिन 6 देखि 7 जना हाम्रा छोरीहरू बलात्कृत हुन्छन् हाम्रो देशमा। अहिलेसम्मका बलात्कारको घटना निहालेर हेर्ने हो भने 6 महिनाकी शिशुदेखि 75 वर्षकी वृद्ध आमा समेत बलात्कृत भएको नमिठो घटना भएका छन्। संसारका कतिपय देशमा बलात्कारीलाई मृत्युदण्डको व्यवस्था छ। हुन त बेला बेलामा हाम्रो देशमा पनि बलात्कारीलाई मृत्युदण्डको माग गर्दै आवाज नउठेको पनि होइन। तर त्यस्ता कुरा माइती घर मण्डला भन्दा अन्त उठ्न सकेका छैनन्। एकातिर बढिरहेको आपराधिक मानसिकता अनि फितलो कारबाही प्रक्रियाले नै नेपालमा बलात्कारको घटना बढेको कतिपयको बुझाइ छ र त्यो बुझाइलाई पुष्टि गरेको छ नेपाल प्रहरीको डरलाग्दो बलात्कार तथ्याङ्कले।
दर्शकवृन्द, नेपालमा हुने बलात्कारका घटना हेर्ने हो भने निकै डरलाग्दो तथ्याङ्क छ। प्रहरीको पछिल्लो तथ्याङ्क हेर्ने हो भने हरेक घरबाट निस्किएका तपाईँ हाम्रा छोरीहरू मध्ये प्रत्येक दिन 6 देखि 7 जना छोरीहरू बलात्कृत हुने गरेका रहेछन्। कतिपय छोरीहरू त बलात्कृत मात्रै होइन, बलात्कृत भएकै कारणले ज्यान समेत गुमाउनु परेको काली लाग्दो अवस्था छ हाम्रो। पछिल्लो 6 वर्ष आर्थिक वर्ष 2070-71 देखि 2076-77 सम्म बलात्कारका घटनाको तथ्याङ्क हेर्दा हाम्रो देशमा बलात्कारको घटना दोब्बर भएको देखिन्छ। त्यस्तै चालु आर्थिक वर्षको पुस मसान्तसम्म मात्रै 1260 वटा बलात्कारका घटना भइसकेका छन्। नेपालमा वार्षिक कति बलात्कारका घटना हुन्छन् भनेर त्यसको तथ्याङ्क हेर्ने हो भने अत्यन्तै डर लाग्नेछ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 मा 905 वटा बलात्कारका घटना भएको थियो। त्यस्तै आर्थिक वर्ष 2071-72 मा 981 हाम्रा छोरीहरू बलात्कृत भएका थिए। आर्थिक वर्ष 2072-73 मा 1093 बलात्कारका घटना भएका थिए। आर्थिक वर्ष 2073-74 मा 1137 छोरीहरू बलात्कारको शिकार भएका थिए। आर्थिक वर्ष 2074-75 मा 1480 बलात्कारको घटना भएको थियो। आर्थिक वर्ष 2075-76 मा अघिल्लो आर्थिक वर्षको भन्दा अत्यन्तै धेरै 2233 बलात्कारका घटना भएका थिए। त्यस्तै आर्थिक वर्ष 2076-77 मा 2144 बलात्कारका घटना भएका थिए। आर्थिक वर्ष 2070-71 को तुलना गर्ने हो भने आर्थिक वर्ष 2076-77 मा बलात्कारका घटना दोब्बर गतिमा वृद्धि भएको देखिन्छ। त्यस्तै चालु आर्थिक वर्षको पुस मसान्तसम्म मात्रै हेर्ने हो भने 1260 वटा बलात्कारका घटना भइसकेका छन्। यो तथ्याङ्क हेर्दा लाग्छ कि महिला हिंसा कम गर्नको लागि सरकार, एनजिओ अनि आइएनजिओले जतिसुकै चेतनामूलक कार्यक्रम गरेर अरबौं रुपैयाँ खर्च गरे पनि राज्यको ढुकुटी मात्रै घट्यो, तर बलात्कारका घटना भने हरेक वर्ष झन बढिरहेका छन्। तथ्याङ्क हेर्दा डर लाग्दो अवस्था छ कि बलात्कारका घटना रोक्न हाम्रो देशको कानुन पितलो भएको हो त? यो प्रश्न अत्यन्तै गम्भीर छ। अध्ययनले के देखाएको छ भनेपछि करिब 80% जुन बलात्कार घटना छन् नि, त्यो परिवार चिनेका र आफ्नै मान्छेहरूबाट हुन्छ होइन। एउटा कुरा त्यो भयो। र अर्को अपराधको वृद्धि किन हुन्छ भनेपछि हामीले हेर्नुपर्ने फेरि अनुशासनको कुराहरू हो। अर्को हामीले दण्डहीनताको कुराहरू जुन छ नि, धेरै कुरासँग जोडिएको छ। यसको कारण एउटा मात्रै होइन। फेरि अब यसो छोटो क्विक फिक्स जस्तो पनि छैन होइन, किनकि हामीले समाजभित्रको इन्जिनियरिङको कुराहरू पनि आउँछ। त्यो पछि जुन हामीहरू उद्दण्डताको कुरा गर्छौँ नि, उद्दण्डता होला या तपाईँको दण्डहीनताको कुराहरू जुन छ नि, यसलाई कसरी न्यूनीकरण गर्ने यो पनि हेर्नुपर्ने हुन्छ कि हामीहरूले। र यो सँगसँगै के छ भनेपछि अहिले खालि अधिकारको कुराहरू मात्रै छ। अधिकारको कुरा चाहिँ त कमसेकम तपाईँको कर्तव्य पनि सिकाउनु पर्यो नि। जस्तो म जहिले पनि भनिराख्ने कुरा चाहिँ नैतिक शिक्षाको कुरा गर्छु म जहिले पनि। अहिले नैतिक शिक्षा हटाइसकेको कुरा छ। नैतिक शिक्षा भनेको त समाजसँग गर्ने व्यवहार, परिवारसँग गर्ने व्यवहार, दिदीबहिनीसँग गर्ने व्यवहार लगायतको जुन कुरा छ नि, त्यसले गर्दा एउटै कुराले मात्रै ठिक हुँदैन। एजुकेट अवेरका कुराहरू छन्। यसमा एजुकेट अवेर पनि तपाईँले हेर्नुभयो भने सरकारभन्दा पनि जुन गैर सरकारी संस्था र सञ्जालहरू छन् उनले बढी गरेका छन् होइन। त्यसले गर्दा के छ भनेपछि यी जम्मै कुराहरूलाई यदि हामीले अगाडि बढाउन सक्यौँ र जुन इन्फोर्समेन्ट एजेन्सीहरू छन्, नेपाल प्रहरीको कुरा गरौँ, उसको हामीले स्ट्रेन्थन गर्न सक्यौँ उसलाई भनेपछि नियन्त्रण चाहिँ हुन्छ, केही हदसम्म नियन्त्रण हुन्छ र निर्मूल चाहिँ हुँदैन। फेरि यो कुनै घटनालाई हेर्नुभन्दा पनि हामीले टोटालिटीमा हेर्नुपर्ने हुन्छ कि टोटालिटीमा हेर्ने कहाँ भनेपछि मानवाधिकार कार्यालयको वार्षिक प्रतिवेदन हो होइन। र त्यो वार्षिक प्रतिवेदन हामीले हेर्ने भने हामीहरूको टाइममा कुनै कम थियो होला, अहिले करिब सक्सेस रेट भनेको तपाईँको 74% जति देखिन्छ मुद्दाहरूको सक्सेस रेट। अब कुनै कुराहरू इन्भेस्टिगेसन भएको छैन या बिग्रेको छ भनेपछि त्यसका कारणहरू खोज्नुपर्ने हुन्छ। सबैलाई एक ठाउँमा राख्न मिल्दैन होइन। कुनै घटनामा के छ भनेपछि तपाईँले घटनास्थल प्रपरली रिड गर्न सक्नु भएन या त्यसलाई सुरक्षित गर्न सक्नु भएन, एउटा कुरा। अर्को कहिले कहिले के हुन्छ भनेपछि तपाईँको यति दबाव पर्छ, त्यो दबावले के गर्छ भने तपाईँको त्यसले पोजिटिभ भन्दा पनि नेगेटिभ इम्प्याक्ट पार्छ। म जहिले पनि इक्जाम्पल दिन्छु तपाईँको, रबर ब्यान्डको दिन्छु कि रबर ब्यान्ड तपाईँले एउटा तान्ने हो, जसले तान्यो भने के हुन्छ चुडिन्छ कि त्यो दबाव, अन्नेसेसरी दबावले पनि यस्ता घटनाहरू इन्भेस्टिगेसन गर्न पनि रोकिने। र कहिले कहिले के हुन्छ भने तपाईँको
प्रपर मान्छे इन्भेस्टिगेसन गर्न तपाईँले खटाउन सक्नु भएन, किनकि हरेक इन्भेस्टिगेसनको लागि आफ्नै किसिमको जनशक्ति चाहिन्छ होइन। ती मान्छेहरूलाई हामीले आइन फाइट गर्न सकेनौँ भनेपछि पनि हुँदैन। नेपालका 77वटा जिल्ला मध्ये सबैभन्दा बढी बलात्कारका घटना देशको राजधानी काठमाडौँमै भएको तथ्याङ्क छ नेपाल प्रहरीसँग। काठमाडौँमा आर्थिक वर्ष 2075-76 मा मात्रै 210 वटा बलात्कारका घटना भएका छन्। प्रदेश अनुसार हेर्ने हो भने प्रदेश 1 मा सबैभन्दा बढी बलात्कारका घटना भएको देखिन्छ। प्रदेश 1 मा 2075-76 मा मात्रै 594 वटा बलात्कारका घटना भएका थिए। त्यस्तै लुम्बिनी प्रदेशमा 401 जना हाम्रा छोरीहरू बलात्कृत भएका थिए। प्रदेश 2 मा 280 बलात्कारका घटना भएका थिए भने बागमती प्रदेशमा 225 छोरीहरू बलात्कारको शिकार बने। गण्डकी प्रदेशमा 167 बलात्कारका घटना भएका थिए भने कर्णाली प्रदेशमा 135 र सुदूरपश्चिम प्रदेशमा 160 वटा बलात्कारका घटना भएको देखिन्छ। मान्छेले बलात्कार गर्छु भनेर गरेको हुँदैन, तर मान्छेको दिमागमा कति बेला पापको पारो चढ्छ अनि उसले आफ्नो दानवी रूप देखाउँछ र बलात्कार गर्ने अनि हत्या गर्ने सम्मको जघन्य अपराध गरेको देखिन्छ। कि हामीले बलात्कारको घटनालाई मनोविज्ञानसँग जोडेर हेर्न मिल्छ? के भन्छन् मनोचिकित्सकहरू? बच्चाहरू बालबालिकाहरूमा जुन किसिमको बलात्कारको जुन घटनाहरू अहिले जुन देखिरहेछौँ, हामीले सुनिरहेछौँ, हेर्दाखेरि नि एउटा कहाली लाग्दो, हेर्दाखेरि सुन्दाखेरि नि अलिकति नमजा लाग्ने खालको, ओहो यस्तो पनि हुनसक्छ र भनेर चाहिँ हामी हेर्छौँ। हामीले हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि त्यस्तो हुन्छ, तर वास्तविकता हेर्ने हो भने चाहिँ कस्तो हुन्छ नि, यो एउटा यस्तो किसिमको हाम्रो अहिले समाज कस्तोतिरमा गइरहेछ भने चाहिँ सानो बच्चामा हुर्किने वातावरण उनीहरूको चाहिँ टोटल्ली मिलिरहेको छैन, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ नि हुर्किने वातावरण चाहिँ उसले चाहिँ पर्याप्त रूपमा पाइरहेको छैन। स्कुलमा या कलेजमा जुन किसिमको उसले एउटा चाहिँ नि शिक्षा पाउनुपर्ने जुन कुराहरू हुन्छ, हामी शिक्षा भन्नाले एक किसिमको कसो हुने नैतिक शिक्षाको कमी पनि भएर गयो र हामीले एक आपसमा रेस्पेक्ट गर्नुपर्छ, बच्चाहरूमा आफ्नो साथीभाइहरूमा रेस्पेक्ट गर्नुपर्छ र अरूलाई के गर्नुपर्छ भन्ने कुरा उसले यो सिकिरहेको हुँदैन। र ब्याकग्राउन्डमा सबै बच्चाहरू त्यस्तै नहुन सक्छ। कोही कोही बच्चाहरूलाई चाहिँ बढी बुलिङ गर्ने, बढी उसलाई चाहिँ कुटपिट गर्ने, बढी ह्यारेसमेन्टहरू गर्ने, घरमा जहिले पनि एउटा माहौल बाउआमाको एउटा चाहिँ कलहमा चाहिँ हेरिराखेको र त्यो एउटा दुःख पीडाहरू बढी भइरहेको, त्यस्तो खालको बच्चाहरूले गर्दाखेरि त्यो उनीहरूले हेरिरहेको जुन त्यस्तो एउटा भाइलेन्ट जुनहरू हेरिरहेको हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ र उसले चाहिँ जहिले पनि ऊ एउटा भाइलेन्ट नेचरको चाहिँ भइरहेको हुन्छ र अरूलाई चाहिँ दुःख दिने, अरूलाई दुःख दिएर अरूलाई यातना दिएर आफूलाई चाहिँ नि एउटा रमाइलो जस्तो चाहिँ लिने, यस्तो खालको प्रवृत्ति, यस्तो खालको व्यक्तित्व उसको विकास भएर गएर हुन्छ। जसले गर्दाखेरि के भइन्छ भने अब यो जुन अब बलात्कारको घटना र साथसाथै यो चाहिँ एसिड छाप्ने जुन किसिमको एउटा अरूलाई चाहिँ दुःख दिएर आफूलाई चाहिँ यातना दिने, आफूलाई चाहिँ रमाइलो लिने जुन कुराहरू हुन्छ, यो सबै कुराहरू यसैमा हुन्छ। यस्तै खालको एउटा फरक किसिमको व्यक्तित्व चाहिँ त्यो मान्छेमा चाहिँ डेभलप भइरहेको हुन्छ, जसले गर्दा अरूलाई चाहिँ म दुःख दिन्छु, यसले मलाई केही नराम्रो गरेको छ भने म उसलाई पनि दुःख दिन्छु भने। अब जस्तै यो बलात्कारको घटनामा पनि सायद हुनसक्छ अब यो जुन केटा मान्छेले कुनै किसिमको प्रपोजलहरू लिएर आएको हुनसक्छ, जसले गर्दा प्रेम प्रस्तावहरू लिएर आयो र प्रेम प्रस्तावलाई उसलाई चाहिँ नि स्वीकार गरिएन। सबैले स्वीकार गर्नुपर्छ भन्ने पनि जरुरत छैन, उसलाई लाग्छ त्यो अनुसारमा। त्यसले गर्दा ल यसले मलाई मेरो प्रेम प्रस्ताव चाहिँ स्वीकार गरेन र मलाई चाहिँ यसले चाहिँ हेप्यो, मलाई नराम्रो गर्यो भनेर, अनि उसले अब यसको बदला के त भन्दाखेरि आफू बाहेक अरूलाई पनि म कसैले पनि हुन दिन्न र यसलाई म चाहिँ म ठिक पार्छु भन्ने एउटा यस्तो किसिमको चाहिँ एउटा नेचर चाहिँ नि डेभलप भएर गयो र जसले उसले मौका पायो भने चाहिँ त्यसले गर्दा यस्तो खालको वातावरणमा जाने चाहिँ कारण त्यो पनि एउटा चाहिँ। नेपालमा 26 देखि 35 वर्ष उमेर समूहका महिलाहरू सबैभन्दा बढी बलात्कारको शिकार हुँदै आएको देखिन्छ। 2075-76 का कुल घटना मध्ये यो उमेर समूहका 734 महिला बलात्कृत भएको देखिन्छ। त्यसपछि 36 देखि 45 वर्ष उमेर समूहका 410 जना बलात्कृत भएको देखिन्छ। 17 देखि 18 वर्ष उमेर समूहका 328 जना अनि 10 वर्ष मुनिका 106 जना बालिका बलात्कृत भएको देखिन्छ। त्यस्तै 11 वर्षदेखि 16 वर्षका 92 छोरीहरू बलात्कृत भएको नेपाल प्रहरीको तथ्याङ्कले बताउँछ। साथै प्रदेशको अभिलेख अनुसार अपहरणपछि
41 जना बलात्कृत भएका थिए। 10 जनाको बलात्कार गरी हत्या नै भएको थियो भने 2 जनाको बलात्कारपछि हत्या प्रयास भएको थियो। आर्थिक वर्ष 2075-76 मा 2230 बलात्कारका घटनामा 2227 जना पक्राउ गर्न सफल भयो प्रहरीले। आर्थिक वर्ष 2076-77 मा 2144 मुद्दा दर्ता भएका थिए बलात्कारको। त्यसमा 2450 जना यौन पिपासुहरू पक्राउ परेका थिए। चालु आर्थिक वर्षको पौष मसान्तसम्म प्रहरीमा 1260 वटा बलात्कारको मुद्दा दर्ता भएका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्ष 2076-77 मा 2144 वटा बलात्कारका मुद्दा दर्ता भएका थिए। यो वर्ष सुरु भए यता देशभर साउनमा मात्रै 260 वटा बलात्कारका मुद्दा दर्ता भएका थिए। पछिल्लो तथ्याङ्कलाई हेर्दा साउनमा सबैभन्दा बढी बलात्कारका घटना भएको देखिन्छ। बलात्कृत हुनेहरूमा प्रहरीका तथ्याङ्क अनुसार आफन्त, बिरामी, शारीरिक अशक्त भएका व्यक्ति, दुधे शिशु, गर्भवतीदेखि वृद्ध उमेर समूहका महिला बलात्कारको शिकार हुने गरेका छन्। प्रहरीले तयार पारेको ग्राफिक्समा सुन्दै अचम्म लाग्ने बलात्कारका घटना समेत समावेश छन्। यतिसम्म कि 6 महिनाका शिशुदेखि 75 वर्षका वृद्ध समेत बलात्कारको शिकार भएको घिनलाग्दो अपराध प्रहरी तथ्याङ्कले देखाउँछ। हो दर्शकवृन्द, नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने हाम्रो देशको अवस्था निकै डरलाग्दो छ। सरकारले शान्ति सुरक्षा कायम गर्न कुनै कसर बाँकी नराख्ने भने पनि दिनहुँ हाम्रा छोरीहरू बलात्कारको शिकार हुँदा त्यसले हाम्रो शान्ति सुरक्षामाथि औँला चढाएको छ। अझ निर्मला पन्त प्रकरण जस्तै थुप्रै घटनामा वर्षौंसम्म पनि अपराधी पत्ता लाग्न नसक्नुले पीडितको घाउमा नुनचुक छरेको छ। त्यो सँगसँगै प्रहरी प्रतिको विश्वास मर्दै गएको भानु हुन्छ। हुन त अपराधीले अपराध गर्ने बेला सूचना दिएर गर्ने होइन, तर कानुन र कारबाही यस्तो होस् कि त्यो सम्झने बित्तिकै अपराधिक मानसिकता भएका व्यक्तिहरूको होस हवास उडोस् अनि मात्र अपराधको तथ्याङ्क बिस्तारै बिस्तारै घट्दै जानेछ। होइन भने कहिलेसम्म हाम्रा छोरीहरूको चित्कार सुनिरहनु पर्ने? यो प्रश्न राख्दै बिदा हुन्छु। हाम्रा बैतडी संवाददाता लोकेश साउदलाई धन्यवाद। सोमबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।